नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोनाका कारण थप 1 जनाको मृत्यु हुनेको कुल संख्या 31 पुग्यो। आज 473 जना संक्रमित थपिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीबाट आजदेखि संघीय संसदको दुवै अधिवेशन अन्त्य। 6औं वर्षीय अधिवेशनबाट 10 वटा विधेयक पारित। लकडाउनको अवज्ञा गर्ने ट्याक्सी उपर कारबाही तीव्र। दिनभरि सडकमै होल्ड गरी कारबाही गरिएको ट्राफिक प्रहरीको भनाई। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,19,000 नाघ्यो। 1,08,36,000 भन्दा बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लन्डन क्लब चेल्सी पराजित। चेल्सीले वेस्ट ह्यामसँग 3-2 गोल अन्तरको हार बेहोर्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरस संक्रमण 35 दिने शिशुको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 31 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 473 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मेनुका श्रेष्ठको रिपोर्ट। त्रिवी शिक्षण अस्पतालमा उपचाररत एक 45 दिने शिशुको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 31 पुगेको छ। म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वडा नम्बर 4 का एक 45 दिने शिशुको उपचारको क्रममा मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। उनलाई असार 9 गतेदेखि त्रिवी शिक्षण अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार गराइएको भए पनि असार 17 गते साँझ 4 बजे मृत्यु भएको हो। यससँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 31 पुगेको छ। म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वार्ड नम्बर 4 थाई ठेगाना भएको 49 दिनको एक शिशुको 2077 असार 17 गते साँझ 4 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। मिति 2077 असार 9 गते हो। शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। शिशुलाई लामो समयदेखि समस्या भएकोले आइसियुमा राखी भेन्टिलेटरको सहयोगमा उपचार गरिएको थियो। उनको पहिलो चरणको डायलासिस समेत भएको थियो र बच्चाको दुःखद निधन भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 473 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 109 जना महिला र 364 जना पुरुष छन्। अहिलेसम्म नेपालमा 14,519 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र हालसम्म 1,883 महिला 12,636 पुरुष गरी जम्मा 14,519 जना संक्रमित हुनुभएको छ। पछिल्लो 24 घण्टामा 4,537 पीसीआर परीक्षण भएको छ। अहिलेसम्म 2,37,764 पीसीआर परीक्षण भएको छ। देशभरका विभिन्न क्वारेन्टाइनमा 38,109 जना छन्। यस्तै आइसोलेसनमा 10,137 जना संक्रमितहरू उपचार गराइरहेका छन्। पछिल्लो 24 घण्टामा 664 जना निको भएर घर फर्किएका छन्। यो सँगै हालसम्म निको हुने संक्रमितको संख्या 5,320 पुगेको छ। सरकारले पीसीआर परीक्षणलाई बढाउन थप 2 वटा पीसीआर परीक्षण गर्न सक्ने प्रयोगशाला थपेको छ। यससँगै कुल 25 वटा प्रयोगशालाबाट पीसीआर परीक्षण हुनेछ। हालसम्म प्रदेश 1 मा 636 जना, प्रदेश 2 मा 3,909 जना, बागमती प्रदेशमा 505 जना, गण्डकी प्रदेशमा 1,084 जना, प्रदेश 5 मा 3,853, कर्णाली प्रदेशमा 1,512 जना र सुदूरपश्चिम प्रदेशमा 3,020 जनामा संक्रमण पुष्टि भएको छ। संसद अधिवेशन आजदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्य गर्नुभएको हो। वैशाख 26 गतेबाट सुरु भएको बजेट अधिवेशन आज अपराह्न 5 बजेबाट अन्त्य भएको जानकारी राष्ट्रपतिले संघीय संसदलाई गराउनु भएको छ। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2077 असार 18 गतेको सिफारिसमा संघीय संसदको दुवै सदनको चालू अधिवेशन 2077 असार 18 गते बिहीबारका दिन अपराह्न 5 बजेबाट अन्त्य गरेको छु।
राष्ट्रपतिले संसदमा पठाएको पत्रमा उल्लेख गरिएको छ। आज दिउँसो 1 बजेबाट राष्ट्रिय सभा बैठकमा चलिरहेकै बेला मन्त्री परिषदले अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। अधिवेशन अन्त्य हुने भएपछि राष्ट्रिय सभाको दोस्रो बैठक आजै 2:30 बजे बसेको थियो। सो बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपतिले पठाएको पत्र पढेर सुनाउनु भएको थियो। कोरोना संक्रमणको जोखिमकै बीच सुरु भएको बजेट अधिवेशनबाट सरकारले नीति तथा कार्यक्रम बजेट र केही विधेयकहरू पनि पारित गरेको छ। केही विवादित विषयहरू एमसीसी, नागरिकता विधेयक र निजामती विधेयकका विषयमा यही अधिवेशनमा छलफल भएर टुङ्गो लाग्ने विश्वास गरिएको थियो। प्रधानमन्त्रीले प्रतिनिधि सभाका सभामुखसँग समेत कुनै परामर्श नगरी बैठक स्थगित गर्नुभएको हो। प्रतिनिधि सभाको बैठक असार 22 गतेका लागि बोलाइएको थियो। संसद सचिवालयले सूचना जारी गर्दै आजबाट संसद अधिवेशन अन्त्य भएकाले 22 गते दिउँसो 1 बजेका लागि बोलाइएको बैठक समेत स्वतः अन्त्य भएको जानकारी गराएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकतामा गम्भीर सङ्कट पैदा भएको भन्दै समाधानका लागि प्रयास गर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित बैठकले पार्टी विभाजनको संघारमा पुगेको निष्कर्ष निकाल्दै भोलि आन्तरिक छलफल गरेर शनिबार फेरि बैठक बस्ने गरी स्थगित गरिएको हो। अमृतराज काफ्लेको रिपोर्ट। बालुवाटारमा बिहिबार बसेको स्थायी कमिटी बैठकले पार्टी एकतामा गम्भीर सङ्कट पैदा भएको निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकतामा गम्भीर सङ्कट देखा परेको र सङ्कटबाट जोगाउन शनिबारसम्मका लागि दुवै अध्यक्ष र अरू नेताहरू प्रयास गर्ने निष्कर्ष निकालेको बताए। पूर्व सहमति अनुसार बिहिबार मन्त्री परिषदको बैठक नबस्ने र संसद अधिवेशन अन्त्य नगर्ने सहमति प्रधानमन्त्री ओलीसँग भए पनि मन्त्री परिषद बसेर संसद अधिवेशन अन्त्य भएको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकमा जानकारी गराएका छन्। दुईटा अध्यक्ष कमिटीको बीचमा समझदारी अनुसार आज मन्त्री परिषदको बैठक नबस्ने, स्थायी कमिटीको बैठकलाई निरन्तरता दिने भन्ने भएको रहेछ। यसका बावजुद मन्त्री परिषदको बैठक भयो र सरकारले आज नै संसदको चालु अधिवेशनलाई अन्त्य गर्ने सिफारिस राष्ट्रपति समक्ष गर्यो र त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले त्यसबारेमा बिहान आज मन्त्री परिषदको बैठक नबस्ने कुरा र आज त्यस प्रकारको संसद अधिवेशनको अन्त्य गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले यस्तो नहुनुपर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो। त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेलले अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यसबारेमा छलफल भयो। संसद अधिवेशन अन्त्य गर्ने सरकारी निर्णयपछि पार्टी विभाजनका लागि सहज हुने यसअघिको अध्यादेश फेरि आउने आशंका समेत नेकपाभित्र देखिएको छ। त्यही आशंका सहित नेकपा अध्यक्ष प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग अध्यादेश ल्याउन सक्ने बारे जिज्ञासा राखेको तर अध्यादेश नआउने जानकारी स्थायी कमिटीमा गराएका छन्। कमरेड प्रचण्ड राष्ट्रपति कहाँ जानुभएको कुरा चाहिँ विशेषतः फेरि यो अहिलेको परिवेशमा संसद अधिवेशनको अन्त्य भइसकेपछि अध्यादेश जस्ता विषयहरू पनि चर्चामा आएकोले त्यसबारेमा आफै अहिले त्यो स्थिति होइन भनेर राष्ट्रपति समक्ष अनुरोध गर्न जानुभएको हो। राष्ट्रपतिले र सम्माननीय प्रधानमन्त्री दुवैजनाले अहिले अध्यादेश आइसकेको छैन भनेर राष्ट्रपतिले भन्नुभएको र प्रधानमन्त्रीले पनि अहिले नै म अध्यादेश जारी गर्ने स्थितिमा होइन भन्नुभएको जानकारी बैठकलाई पछाडि गराउनु।
प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन लागिएको भन्ने चर्चापछि अध्यक्ष प्रचण्ड राष्ट्रपति भण्डारीलाई भेट्न बिहिबार दिउँसो शीतल निवास पुगेका थिए। राष्ट्रपतिसँगको भेटवार्तापछि प्रचण्ड बालुवाटार फर्किएर स्थायी कमिटी बैठक बसेको थियो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। कतिपयले नेकपा विभाजनको सङ्घारमा पुगेको आशंका गरेका छन्, तर दुवै पक्षका नेताहरूले पार्टी विभाजन रोक्ने बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ। सरकार ढाल्न पाइँदैन भन्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्न पाइँदैन भन्दै आज युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा माग भइरहेका बेला केही कार्यकर्ताहरूले प्रधानमन्त्री ओलीको समर्थनमा माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा विदेशी हस्तक्षेपका कारण सरकार ढाल्न खोजिएको भन्दै प्रदर्शनकारीहरूले त्यस विरुद्ध नारा लगाएका थिए। आजको राष्ट्रिय सभा बैठकमा सांसदहरूले यातायात क्षेत्रका लागि छुट्टै नीति ल्याउन पर्नेदेखि लिएर स्वास्थ्यकर्मीमाथि कुटपिट भएको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसदहरूले निजी र सार्वजनिक यातायात क्षेत्रका लागि छुट्टै नीति ल्याउन पर्ने र अहिलेको अवस्थामा स्वास्थ्यकर्मीहरूको सुरक्षा ग्यारेन्टी गर्न पर्ने बताएका हुन्। सांसद रामनारायण बिडारीले यातायात क्षेत्रमा नेपालीहरूको खरबौँ लगानी भए पनि यसलाई हेर्ने छुट्टै मन्त्रालय नभएको बताउनुभयो। यात्रुवाहक, मालवाहक लगायत विभिन्न प्रकारका यातायातका साधन सञ्चालनमा रहे पनि यसका लागि छुट्टै नीति नभएको उहाँले बताउनुभयो। सांसद विमला राई पौडेलले अति विशिष्ट व्यक्तिहरूका लागि राम्रो सुरक्षा प्रबन्ध गर्ने चलन रहे पनि पछिल्लो समय स्वास्थ्यकर्मीहरूमाथि आक्रमण भइरहेको तर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद शान्ति कुमारी अधिकारीले असारे विकासले विनाश निम्ति आएको बताउनुभयो। जेठ 15 मा बजेट सार्वजनिक भएर असारमा पास हुने भए पनि पुसमा मात्रै सम्झौता गर्ने सुरु हुने परम्परा तोड्न पर्ने बताउनुभयो। सांसद शेरबहादुर कुँवरले अस्तव्यस्त क्वारेन्टिनका कारण कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनुभयो। सङ्कलन भएका स्वाबको पीसीआर परीक्षणका लागि महिनौँ दिनसम्म कुर्न पर्ने अवस्थाले समुदाय स्तरमा कोरोना फैलिने डर भएको पनि उहाँले बताउनु भएको छ। सरकारले विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि जापान सरकारले दिने 30 करोड 80 लाख बराबरको अनुदान सहायता स्वीकार गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जापान सरकारले दिने विद्यालय क्षेत्र विकास सहायताको रकम स्वीकार गर्ने निर्णय मन्त्री परिषदले गरेको बताउनुभयो। मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा उहाँले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा मोरङ नौबिसे प्रसारण लाइन 220 केभी र कुशवाहा विराटनगर 132 केभी प्रसारण लाइनका लागि जमिन उपलब्ध गराउने निर्णय भएको पनि बताउनुभयो। त्यस्तै सर्लाही रामनगर 4 का रामजलम रायको परिवारलाई राहत क्षतिपूर्ति स्वरूप 10 लाख रुपैयाँ दिने निर्णय पनि बैठकले गरेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत 2 वटा अस्थायी दरबन्दी स्वीकार गर्ने, विधामा नेपाल आएका करार र भिसा अवधि बाँकी रहेकाहरूको हकमा पीसीआर परीक्षण र अन्य स्वास्थ्य प्रोटोकल पालना गरी जान दिने निर्णय पनि सरकारले गरेको छ। पुनः करार नवीकरण गरेका र भिसाको म्याद थप भएका व्यक्तिले कोभिड परीक्षण र अन्य प्रोटोकलको पूरा गरेमा पुनः स्वीकृति दिने निर्णय पनि भएको उहाँले बताउनुभयो। अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी विदेशी रोजगारीमा जान सहमति दिने निर्णय भएको छ। त्यसैगरी यस पूर्वको करार अवधि समाप्त भई पुनः करार नवीकरण गरेका र भिसाको समेत म्याद थप भएका व्यक्तिले आवश्यक कागजातहरू सहित निवेदन दिएमा कोभिड-19 को परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकल समेतको आधारमा पुनः श्रम स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ। सरकारले साउन 7 गतेसम्म अन्तर्राष्ट्रिय प्रवेश बिन्दु र खुल्ला सिमानाकाबाट हुने यात्रु आवागमनलाई बन्द गर्ने निर्णय पनि गरेको छ।
सरकारले नेपाली नागरिकका विदेशी राहदानी बाहक आफन्तहरूलाई आवश्यक प्रोटोकल पूरा गरी नेपाल आउन दिने निर्णय पनि गरेको छ। विमानस्थलबाट होल्डिङ सेन्टरसम्म लैजान नेपाली सेनाको सवारी प्रयोग गर्ने निर्णय पनि सरकारले गरेको छ। जिल्ला कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMCले CCMCसँग समन्वयमा आवश्यक परे आंशिक वा पूर्ण रूपमा जिल्ला सिल गर्न सक्ने निर्णय पनि सरकारले गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको मूल मर्म र भावना अनुरूप नै संघीय निजामती सेवाको विधेयक आउने बताउनु भएको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका पदाधिकारीहरूसँगको भेटका क्रममा आज सभामुख सापकोटाले संविधानको मर्म र भावना अनुरूप नै निजामती विधेयक आउने बताउनु भएको हो। ट्रेड युनियन संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ट्रेड युनियनलाई ध्वस्त पार्ने व्यवस्था गरिएको भन्दै सभामुख सापकोटालाई भेट गरी ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले विधेयकको सम्बन्धमा आफूले अध्ययन गरिरहेको र मन्त्रीसँग पनि छलफल गरी संविधानको मर्म अनुरूप नै अगाडि बढ्ने बताउनुभयो। उहाँले संविधानको मर्म र भावना अनुरूप नै विधेयकको विकास गर्न आफूले अधिकतम प्रयत्न गर्ने समेत बताउनुभयो। र फेरि यो पनि तपाईहरुले संकेत गर्नुभएको छ कि हामी चाहिँ वास्तवमा यो ट्रेड युनियन अधिकारकै लागि चाहिँ लडेका छौँ, धेरै हामीले बलिदान गरेका छौँ र हामी नै अहिले मूलभूत रूपमा नेतृत्वमा भएको बेलामा यसलाई अझ विकसित गर्ने, अझ समृद्ध र परिपूर्ण बनाउनेतिर नै जानुपर्छ भन्ने तपाईँहरूको भनाइ जुन छ। भेटवार्तामा ट्रेड युनियनका पदाधिकारीहरूले विधेयकमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू नै नरहने गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक पारित भइसकेको भन्दै त्यसलाई रोक्न माग गरेका हुन्। उनीहरूले मौजूदा निजामती सेवा ऐन 2049 मा भएको व्यवस्था बमोजिमले संशोधन विधेयकमा व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफल गरी बहुमतले पारित गरिसकेको छ। कोभिड-19 को सबल व्यवस्थापनको माग गर्दै इनअफ इज इनअफका अभियन्ताहरू सरकारको विरोध गर्दै सत्याग्रहमा बसिरहेका छन्। सत्याग्रहमा बसेका युवाको समर्थनमा आज पनि पाटन दरबार स्क्वायर परिसरमा अभियन्ता भेला भएका छन्। सरकारलाई सुशासनको बाटोमा हिँड्न खबरदारी गर्दै आन्दोलन गरिएको हो। शान्ता दनुवारको रिपोर्ट। दर्शकवृन्द, यति बेला हामी यो पाटन दरबार स्क्वायरमा छौँ र यहाँले जुन यो दृश्यहरू देख्न सक्नुहुन्छ, यहाँ धेरै युवाहरू उपस्थित हुनुहुन्छ र पछिल्लो समय यो सरकारसँग विभिन्न माग राख्दै कोरोना परीक्षणको दायरा बढाउने अथवा सुरक्षित क्वारेन्टिनको व्यवस्था गर्ने र जति पनि यो लकडाउनका कारणले गर्दाखेरि रोजगारी गुमेकाहरूलाई राहतको व्यवस्था होस् भन्ने यी विभिन्न माग गर्दै इनफ इज इनफ अभियानमा यति बेला धेरै युवाहरू लागिरहेका छन् र असारको 12 गतेबाट केही युवाहरू अनसन बसिरहेका छन् भने अन्य युवाहरूले जुन सरकारको विरोध जनाउँदै र विभिन्न माग राख्दै यति बेला विरोध प्रदर्शन गरिरहेका छन् र यो सँगसँगै युवाहरूलाई चाहिँ धेरै नागरिकहरूले पनि पछिल्लो समयमा धेरै नागरिकहरूले साथ र समर्थन दिँदै आइरहेका छन्। सरकारसँग कोभिड-19 को सबल व्यवस्थापनको माग गर्दै इनफ इज इनफका अभियन्ताहरूले असारको 12 गतेबाट सत्याग्रह बसिरहेका छन्। साथै आम समुदायलाई सत्याग्रहमा सहभागी गराउन भौतिक दूरी कायम राख्दै बिहीबार पाटन दरबार स्क्वायरमा भेला भएका थिए। कोभिड-19 को व्यवस्थापनमा नेपाल सरकारबाट देखाउनु पर्ने कार्य तीव्रता, पारदर्शिता र जवाबदेहिता नदेखिएकाले त्यसको प्रतिक्रिया स्वरूप देशभरि नै युवाहरूको पहलमा श्रृङ्खलाबद्ध विरोध प्रदर्शन भइरहेको काठमाडौँ, पोखरा, विराटनगर, धनगढी, चितवन, सुर्खेत, वीरगञ्ज, भक्तपुर, ललितपुर लगायत अन्य विभिन्न स्थानहरूमा स्वतन्त्र विरोध प्रदर्शनहरू भइरहेका छन्। पाटन दरबारमा कोभिड-19 को सबल व्यवस्थापनका लागि भइरहेको सत्याग्रह, इनफ इज इनफ, छुवाछुत विरोधी आन्दोलन लगायत विभिन्न विकृति विरुद्ध भइरहेका आन्दोलनलाई एकबद्धता जनाउँदै युवाहरू एक भएर अभियानमा लागेका छन्।
हामी यहाँ सरकारसँग 100% PCR टेस्टिङ, आरडिटी टेस्टिङ काम हुँदैन, आरडिटी को काम छैन। अब हामीले पब्लिक हेल्थ अफिसियल्सहरूले के भनिरहेको छन् भन्दाखेरि दिनको 16,000 टेस्टिङ गर्नुपर्छ भनिरहेका छन्। हाम्रो टेस्टिङ झरिरहेको छ। त्यो मागिराख्दाखेरि त्यो माग पनि पूर्ण गर्न नसक्ने, जुन चाहिँ नि आम नागरिकले सबैले माग्न पर्ने चिज त्यति पूर्ण गर्न नसक्ने यो सरकार लाचार छ, यो सरकार असक्षम छ। त्यही हो हाम्रो माग, त्यही हो हाम्रो भनाइ। पछिल्लो समय सरकारले गरेका कामप्रति आपत्ति जनाउँदै विभिन्न सङ्घ संस्था, पार्टी र युवाहरू विरोध गरिरहेका छन् भने बिहिबार सरकारको समर्थनमा पनि प्रदर्शन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्न पाइँदैन भन्दै युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा माग भइरहेका बेला केही कार्यकर्ताहरूले प्रधानमन्त्री ओलीको समर्थनमा माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा विदेशी हस्तक्षेपका कारण सरकार ढाल्न खोजिएको भन्दै प्रदर्शनकारीहरूले त्यस विरुद्ध नारा लगाएका थिए। दर्शकवृन्द, यति बेला मुलुकभरि यो कोरोना महामारी चलिरहेको छ र यति बेला सामाजिक दूरी कायम गर्नुपर्ने बेलामा हामी गएको जुन यो पछिल्लो 20-22 दिनदेखिको धेरै आन्दोलन जुलुसहरू देखिरहेका छौँ र सरकारको विरोध गर्दै धेरै युवाहरू सडकमा उत्रिएका छन् र सरकारले गरेको यो कामप्रति कतिको सन्तोषजनक छ भन्ने कुरा त यो आन्दोलनहरूले दिन प्रतिदिनको आन्दोलनले देखाइरहेको छ। कृपया आम नागरिकको यो मागलाई पनि सरकारले सम्बोधन गर्न एकदमै आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुबरका साथ शान्त दनवार, पाटन दरबार स्क्वायर, ललितपुर। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लकडाउनको अवज्ञा गर्ने ट्याक्सी उप कारबाही तीव्र, दिनभर सडकमै होल्ड गरी कारबाही गरिएको ट्राफिक प्रहरीको भनाई। सिक्टा सिँचाइ आयोजनाका संरचनाहरू भत्काएर सामान चोर्ने क्रम बढ्यो, चोरीको सूचना दिँदा पनि कारबाही नभएको स्थानीयको गुनासो। र दाङमा सलह किराको प्रकोप बढ्दो, जिल्लास्थित सरकारी निकाय नियन्त्रणको योजनाविहीन किसानहरू सहाराविहीन बने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा रोक लगाउँदा पनि सञ्चालनमा आएका सवारी साधनलाई प्रहरीले कारबाही गरेको छ। दैनिक 4-5 को संख्यामा सञ्चालनमा आएका सार्वजनिक सवारी साधनलाई सडकमै होल्ड गरी कारबाही गरिएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक वामदेव गौतमले दैनिक 4-5 को संख्यामा सडकमा भाडाका सवारी साधन सञ्चालनमा आएको र ती सवारी साधनलाई सडकमै दिनभरि होल्ड गरेर कारबाही गरिएको बताउनुभयो। सार्वजनिक यातायातमा पनि सबैभन्दा धेरै ट्याक्सी सञ्चालनमा आएको गौतमले बताउनुभयो। अत्यावश्यक सेवामा बिरामी बसेको अवस्थामा अस्पताल जानुपर्ने ट्याक्सीलाई भने चेक जाँच गरी सहजीकरण गरिएको उहाँले बताउनुभयो। एकजना चालक र 2 जना यात्रुको चल्नुपर्ने र सार्वजनिक यातायातको साधनहरू अझै सञ्चालनमा आइ नसकेको अवस्था छ र त्यो भए भने सार्वजनिक यातायातको साधनहरू जस्तो बस, ट्याक्सी जो भाडाका साधनमा प्रयोग गरिन्थ्यो तिनीहरू चाहिँ अझै सञ्चालनमा आएको छैन। त्यही सिलसिलामा केही सार्वजनिक सवारी साधनहरू फोकसी बाहिर निक्लेर चलाउन प्रयास गरेको हुनाले हामीहरूले हरेक दिन उहाँहरूलाई जानेर निस्कनुहुन्छ त्यहीँनिर चाहिँ रोकेर होल्ड गर्ने गरेको छ। करिब 500 एभरेजमा चाहिँ 400-500 को हिसाबमा उहाँहरू आइरहनु भएको छ। यसरी हामीहरूले होल्ड गर्ने र उहाँहरू निस्किन खोज्ने क्रममा चाहिँ असन्तुष्ट विभिन्न उहाँहरूका माग राखेर ट्याक्सी चालक र ट्याक्सी व्यवसायीहरूले यातायात व्यवस्था कार्यालय अगाडि धरना दिएर ज्ञापन पत्रहरू पनि दिनुभएको छ। पछिल्लो समय ट्याक्सी व्यवसायीहरू बैंकको किस्ता तिर्न र जीवनयापन गर्न गाह्रो भएको भन्दै ट्याक्सी चलाउनु पर्ने माग गर्दै आएका छन्। सरकारले उनीहरूका मागलाई सम्बोधन नगरेको अवस्थामा पनि सडकमा ट्याक्सीहरू देखिन थालेपछि प्रहरीले सवारी साधनको चेक जाँचलाई कडाई गरी कारबाही गर्न थालेको हो। सरकारले जारी लकडाउनलाई असार 1 गतेदेखि केही खुकुलो बनाउँदै निजी सवारी साधनलाई जोर बिजोर प्रणालीबाट सञ्चालन गर्न दिएको छ। सार्वजनिक यातायातका साधन भने सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनामा निर्माण गरिएको संरचना समेत भत्काएर चोरी सुरु भएको छ। आयोजनामा बनेका संरचनाहरू भत्काउँदै त्यहाँ भएको पाइप लगायतका सामान चोरी भए पनि नियन्त्रणको प्रयास प्रभावकारी बन्न सकेको छैन। बाँकेबाट मधु पौडेलको रिपोर्ट। पश्चिम नेपालकै ठुलो तथा राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना वर्षौंदेखि अलपत्र छ। समयमा निर्माण हुने र कृषि क्षेत्रमा कायापलट हुने भन्दै राष्ट्रिय गौरवको आयोजना घोषणा गरिए पनि त्यसमा नयाँ निर्माणभन्दा धेरै विनाश भइरहेको छ। निर्माण भएका संरचनाहरू भत्किन थालेपछि भत्काएर सामानहरू चोरी भइरहेको छ। बाँके जिल्लाको अगैयामा रहेको राप्ती नदीमा बाँध निर्माण गरी बाँके तथा बर्दिया जिल्लाका खेतहरूमा सिँचाइ गर्ने 33 अर्ब लागतको काम सम्पन्न भइसकेको र बाँकी काम 5 वर्षभित्र पूरा गर्ने लक्ष्य राखिएको थियो। तर अहिले निर्माण गरिएका संरचनाहरू भत्किएका छन् भने थप भत्काएर सामान चोरी गरेको क्रम बढेको छ। पाइप, फलामका सरिया लगायतका सामानहरू चोरी भएका छन्। नहरको जंगली क्षेत्रमा पर्ने क्षेत्रमा चोरी भइरहे पनि सिक्टा सिँचाइ आयोजनाले भने त्यसलाई मर्मत गर्ने तयारी भएको बताउने गरेको छ। जंगल एरियामा हुने हुनाले हामीले त्यहाँ जुन नहर क्रसिङ गर्नको लागि जुन भिआरबी भन्ने हामी भन्छौँ, गाउँले बाटो क्रसिङ, त्यसमा हामीले जुन राखेको पाइपहरू, रेलिङको राखेको पाइपहरू चाहिँ फुटालेर लिएर जाने अनि त्यो समस्या चाहिँ पनि देखिएको छ। त्यसलाई अब हामीले अबदेखि त्यस्तो खालको पाइप नराख्ने किसिमको डिजाइन गरेर हामीले अन्यत्र ठाउँमा निर्माण पनि थालिसक्यौँ। पश्चिमतर्फको मूल नहर निर्माण अन्तिम चरणमा पुगे पनि भत्किने बिग्रने क्रम तीव्र भएको छ। जेनेज 17+700 देखि 35+ सम्मको विभिन्न स्थानमा माटो बग्ने, नहर लाइनिङ भत्किने समस्याहरू पनि देखिएको छ। नहर बिग्रनुको कारण अध्ययन गर्दा माटो विषम प्रकृतिको धुलनशील भएकाले समस्या आएको र यसको समाधान गरिरहेको आयोजनाका इन्जिनियरको भनाइ छ। भालापुर रिजनमा भनौँ न धेरै टोलीहरूले भिजिट गरिसकेका छन् होइन। त्यहाँको माटो घुलनशील भन्दा पनि त्यो माटो सिङ्क होल भएर त्यो माटो नि कहाँ निस्किन्छ त्यो पनि अहिलेसम्म खासै थाहा छैन। एजम्सन मात्र हो, त्यो बाहिर निस्किन्छ भने देखिन्छ पनि नयाँ माटो त्यहाँनिर निस्केको। कहाँ कति गर्ने र के गर्ने भनेर थाहा नपाइसकेको कन्डिसन होला। पहिला त्यो गर्दाखेरि होइन घुलनशील भएको हो, पछि देखिँदै गयो, त्यो हिसाबले हामीले ट्रिट गर्दै गयो। सुरक्षाको कमी भएको कारण आयोजनामा निर्माण गरिएका संरचनाहरूबाट सामानहरू चोरी भएको स्थानीयहरू बताउँछन्। चोरी भएको सूचना दिएर पनि नियन्त्रणका प्रयास नहुँदा स्थानीयलाई अचम्म लागेको छ। आफ्नो वन हेर्छु मात्रै, यो अब नहरमा निक्ल्यो भने मान्छे भेट्यो भने हेर्छौँ, निक्ल्यो भने कसले हेर्छ? मलाई थाहा छैन कति खराब लाग्यो। पक्रियो भने त बल्ल थाहा हुन्छ, नपक्रियो भने कसले समातम, कसले चोर भइगयो त? बन्दाखेरि म चौकीदार थियो पहिला साल, मैले चाहिँ बसेँ, तखै समितिले निकालिदियो मलाई। ठिक छ, मैले निक्लिगेँ, सदस्यमा बस्यौँ, सदस्यदेखि हिजोदेखि फेरि चौकीदारमा। सिक्टाइलाई सिँचाइको लागि तयार गर्न धेरै समय लागेको भए तापनि हालसम्म 60% काम सम्पन्न भइसकेको छ। 44,000 हेक्टर जमिन सिँचाइ गर्ने लक्ष्य बोकेको सिक्टाइ सिँचाइले यो वर्ष 16,000 हेक्टर जमिनमा सिँचाइ गर्ने भएको छ। देशको कृषि क्षेत्रलाई समृद्धिसँग जोडिएको परियोजना बनिसकेका संरचनालाई सुरक्षा दिन नसक्नुले राष्ट्रिय गौरवको आयोजना घोषणा गरिरहेकाहरूको संवेदनशीलतामाथि नै प्रश्न उठाएको छ। यसकारण राज्यका निकायले राष्ट्रिय सम्पत्तिको संरक्षणमा सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। दाङमा आइतबार थोरै मात्रामा देखिएको सलह किरा मंगलबार ठूलो संख्यामा देखिएको छ। जिल्लाका विभिन्न ठाउँमा ठूलो झुण्डमा देखा परेको सलह किरा जिल्लाका विभिन्न ठाउँमा देखिएपछि स्थानीय चिन्तित भएका छन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट। आइतबार छिटपुट देखिएको सलहकिरा मंगलबारदेखि दाङको तुलसीपुर, घोराई, लमही, बङ्गलाचुली, शान्तिनगर लगायतका विभिन्न क्षेत्रमा ठूल्ठूला झुण्डमा देखिएको छ। कोरोना महामारीको सङ्कटको समयमा सलहकिराले मकै तथा तरकारी बालीमा बढी क्षति पुर्याउन थालेपछि किसान चिन्तित बनेका छन्। दाङको तुलसीपुर कचिलाका खुसीराम चौधरीले मंगलबार बेलुकादेखि उक्त क्षेत्रमा सलह देखिएको बताएका छन्। सोमबार बेलुका ठूलो संख्यामा पूर्वबाट पश्चिमतर्फ गएको सलह फेरि पश्चिमबाट पूर्वतर्फ फर्किएर कचिलामा बसेको उनको भनाइ छ। कचिला क्षेत्रमा करिब 600 बिघा जमिनमा रोपिएको मकैमा उक्त सलह देखा परेको उनले बताएका छन्। मकैबारीमा अब चारैतिर ढ्याङ्ग्रो ठोक्ने अनि हरेक किसिमको
तरिका अपनाउँदाखेरि पनि यसलाई यहाँबाट प्रष्ट गर्न चाहिँ नसकिने अवस्था पनि जुन ठाउँमा यसको भिर छ त्यहाँ पुरै मकैको पात झिया छ त्यहाँ हैन, पुरै झिया छ, मकै ध्वस्तै भास्दै अवस्था बनेको छ। कोचिलाकै अर्का किसान लक्ष्मण चौधरी सलहकिराले मकै नष्ट गर्न थालेपछि चिन्तित भएका छन्। जीवनमै पहिलो पटक सलहकिरा देखिएका उनलाई सुने जस्तै सलहले मकै नष्ट पारिदिए वर्षभरि के खाने होला भन्ने चिन्ताले सताएको छ। अहिले मकै खाँदै गरेका सलहले त्यसपछि धान सखा पारिदिने होला भन्दै उनले गुनासो गरेका छन्। अब पहिलाको बाली त मकै हो, अब मकै सकिदियो भने त अब के खाने होला खेतीमा लागेपछि। अनि यो मकै सकेर फेरि पछि धानमा लाग्छ नि यिनीहरू भनेर सोचेँ। अनि फेरि बिहान जोतेर आउँदाखेरि हेर्दै आयो छ्याप छन् मकैमा। दाङ जिल्लामा मंगलबार दिउँसोदेखि नै ठूलो संख्यामा सलहकिरा प्रवेश गरेको जानकारी राखेर बसेको कृषि ज्ञान केन्द्रले दाङका 10वटै स्थानीय तहमा कोरोना पुगेको जानकारी राखेको छ। तर किसान बाली सखा पारिदिने चिन्तामा डुबिरहेका बेला केन्द्रले सलहकिरा नियन्त्रणका लागि ठोस योजना भने बनाउन सकेको छैन। दाङ जिल्लाको प्राय सबै गाउँपालिकामै यो किरा चाहिँ देखा परेको छ। खास गरेर यसले अहिले चाहिँ मकै बालीमा ठुलो क्षति पुर्याउने सम्भावना छ। खास गरेर कलिला धानका ब्याडहरू र मकैलाई चाहिँ ठुलो क्षति पुर्याउँछ र यसले गर्दाखेरि दाङ जिल्लामा खाद्यान्नको भोलि चाहिँ भोकमरीको अवस्था आउने, खाद्यान्नको सङ्कट आउने अवस्था पनि निम्त्याउन सक्छ। दाङका केही ठाउँमा 25% मकै बालीमा क्षति पुर्याएको सलहले केहीमा भने भर्खरै आक्रमण थालेको छ। कोरोनाले सबै कुरा गर्न नपाउँदा खेतीबाली गरेर वर्षभरि खाने अन्न उत्पादनमा लागेका किसानहरू सलहकिराले त्यही बाली समेत नष्ट गर्न थालेपछि सहाराविहीन अनुभव गर्न थालेका छन्। यस्तो बेला तिनै तहका सरकारले अन्य राजनैतिक जोडघटाउ छोडेर नागरिकलाई अभिभावकीय भूमिका दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। स्वास्थ्य कार्यालय पर्साको भवनमा आज बिहान चट्याङ खस्दा लाखौंको क्षति भएको छ। बिहान खसेको चट्याङले कार्यालयमा रहेको कम्प्युटर, पंखा, फ्रिज र बिजुली मिटर लगायतको उपकरण जलेर काम नलाग्ने भएका छन्। चट्याङले कार्यालय भवनको सिडी र छतमा ठूलो पुवाल पार्नुका साथै भवनको विभिन्न भागमा चर्केको छ। कार्यालयको विद्युत कनेक्सन जलेर काम नलाग्ने अवस्थामा रहेको स्वास्थ्य कार्यालय पर्साका सूचना अधिकारी नवल किशोर शाहले बताउनुभयो। सूचना अधिकारी शाहले बिहान खसेको चट्याङका कारण कार्यालयमा रहेको विद्युतीय उपकरणहरू र 10 स्थानभन्दा बढी कम्प्युटर जलेको बताउनुभयो। कार्यालयको स्टोर रूममा रहेको फ्रिजमा विभिन्न खोप भण्डारण रहेको र विद्युतको आपूर्ति नभएसम्म फ्रिज बिग्रिए नबिग्रिएको बारे समेत भन्न नसकिने उहाँले बताउनुभयो। हिमाली जिल्ला दोलखाका नागरिकले हाल जिल्लामै विशेषज्ञ सहितको स्वास्थ्य सेवा पाउन थालेका छन्। प्रस्तावित चरीकोट अस्पतालले विशेषज्ञ सेवा सुरु गर्दा नै परीक्षणका लागि उत्सुक भएका स्थानीय विशेषज्ञ सेवा निशुल्क पाउने भएपछि खुसी भएका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखा सदरमुकाम चरीकोट स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा केही समय अघिसम्म प्रसुति सेवा समेत नपाउने अवस्था थियो। प्रसुतिका लागि आउनेहरू समेत गम्भीर अवस्था देखिएमा काठमाडौँ पुर्याउन पर्ने बाध्यता अनि कतिपयको बाटोमै ज्यान जाने अवस्थाले स्थानीय हैरान भएका थिए। 2031 सालमा दोलखा हेल्थ सेन्टरको रूपमा स्थापित भई प्राथमिक स्वास्थ्य केन्द्र भए पनि सामान्य प्रकारका बिरामीको चेक जाँचमा मात्रै प्राथमिक स्वास्थ्य केन्द्र सीमित भएको थियो। तर विशेषज्ञ सहितको सेवा सुरु भएपछि जटिल अपरेसन समेत सम्भव हुन थालेको छ। विशेषज्ञ सेवा निशुल्क पाएपछि स्थानीयमा छुट्टै प्रकारको खुसी देखिएको छ। यो मेरो घोडामा चाहिँ 2वटा हड्डी 2टै भाँचिएको रहेछ। यहाँ चाहिँ अब निशुल्क उपचार पाएँ मैले। बुवा चाहिँ लड्नु भयो हो, अनि लडेपछि यहाँ ल्याएको। यहाँ ल्याउँदाखेरि चाहिँ अब सक्सेस भयो भनौँ न। यो हस्पिटल नभइदिएको भएदेखि आज हामी जस्ता एकदम निम्न खालको मान्छेहरूलाई काठमाडौँ पुर्याउँदा, काठमाडौँ उपचार गराउँदा र हामीले दुःख पाउँदाखेरि यो दोलखाली जनताहरूले एकदम ठुलो दुःख पाउने जस्तो मलाई महसुस भएको छ। दोलखामा हाल 1 जिल्ला अस्पताल, 3 प्राथमिक स्वास्थ्य केन्द्र र 52 स्वास्थ्य चौकीसहित 56वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। यतिका संख्यामा स्वास्थ्य संस्था भए पनि सामान्य प्रकारका उपचार बाहेक जटिल प्रकारका उपचारका लागि बिरामीलाई राजधानी पुर्याउनै पर्ने बाध्यता रहेको थियो। 2072 सालको भूकम्पपछि 10 वर्षका लागि न्याय हेल्थ नेपाल संघको सहकार्यमा प्रस्तावित चरीकोट अस्पतालको नामबाट निशुल्क विशेषज्ञ सहितको उपचार दिन थालेपछि
नागरिकले जिल्लामै स्वास्थ्य सेवा लिने अवस्था बनेको छ। हाल अस्पतालले जटिल प्रकारका गर्भवतीको शल्यक्रिया गरी बच्चा जन्माउने, एपेन्डिसाइटिस, हर्निया, ट्युमर, पाटेघर तथा आङ खसेको, पाइल्स लगायतको उपचार निःशुल्क गर्दै आएको छ। इमर्जेन्सी यो हार्ट जोर्नी सेवाहरू पनि दिइरहेछौँ, जसमा चाहिँ हामीले चाहिँ ठुलो हड्डी भाँचेको छ भने त्यसमा चाहिँ हामीले चाहिँ निलिङ पनि गर्छौँ। सँगसँगै चाहिँ हामीले चाहिँ प्लेटिङका सेवाहरू दिइरहेछौँ। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ जो मान्छे एकदमै गरिब छ, जो चाहिँ काठमाडौँ जान सक्दैन, उनीहरूको लागि चाहिँ हामीले चाहिँ यो विशेषज्ञ सेवाद्वारा चाहिँ हामीले चाहिँ यो पार्सल हिप रिप्लेसमेन्टहरू भन्छ, तिनीहरूको लागि चाहिँ हामीले चाहिँ यो हिप रिप्लेसमेन्ट सेवाहरू पनि हामीले चाहिँ यहाँ दिइरहेका चाहिँ छौँ। हात जोड्ने, जमजमाउने, ढाड दुख्ने, खुट्टा उकालो ओह्रालो झर्दाखेरि खुस्केला जस्तो हुने अनुभव हुने बिरामीहरू यहाँ एकदमै आइरहनु भएको छ। त्यसका साथसाथै बच्चा, वृद्ध जसलाई हिँड्नमा समस्या पर्दछ उहाँहरूलाई पनि हामी निरन्तर रूपले फिजियोथेरापी सेवा दिइरहेछौँ। लकडाउनकै समयमा यस अस्पतालमा करिब 190 जनाले बच्चा जन्माएका छन्। 45 जनाको लाखभन्दा बढी खर्च हुने जटिल अपरेसन निःशुल्क भएको छ। हाल यो अस्पतालमा मातृ शिशु ट्रमा र मनोचिकित्सा क्षेत्रको विशिष्टीकृत सेवा दिने गरेको छ। अस्पतालमा हार्ट जोर्नी विशेषज्ञ, मनोरोग विशेषज्ञ, 2 एमडिजिपी डाक्टर र 8 मेडिकल अफिसर डाक्टरहरूले सेवा दिँदै आएका छन्। हार्ट जोर्नीको जटिल अपरेसन अन्तर्गत प्लेटिङ, पिनिङ, जोर्नी प्रत्यारोपण लगायतका जटिल र महँगो उपचार समेत निःशुल्क नै हुँदै आएको छ। प्रस्तावित चरीकोट अस्पताल चाहिँ यो भीमेश्वर नगरपालिकाको मात्रै नभएर सिङ्गो दोलखा जिल्लाको रेफरल सेन्टर हो र दोलखा जिल्लाका सबै बिरामीहरूलाई चाहिँ यहाँ चरीकोटमा ल्याएर उपचार गर्ने हो। अन्य पालिकाहरूमा चाहिँ यो खालको सुविधा छैन। त्यस भएको हुनाले यो चाहिँ सदरमुकामको र यो जिल्लाकै एउटा गौरवको पनि आयोजना जस्तै भनौँ न, यो चाहिँ अस्पताल बनाउने योजना भएको हुनाले हामीले यसलाई चाहिँ सबैको सहकार्यको आवश्यकता छ। सदरमुकाम चरीकोट सबै स्थानीय तहलाई समेत पायक पर्ने स्थान भएकाले दोलखाका नागरिकका लागि एउटा सुविधा सम्पन्न अस्पतालको खाँचो छ। निजी क्षेत्रका अस्पतालमा उपचार गर्ने क्षमता स्थानीयमा नभएकाले निश्चित अवधिका लागि गैर सरकारी क्षेत्रको सहयोग भन्दा पनि सरकारकै उपस्थितिमा जनताले भरपर्दो स्वास्थ्य सेवा पाउने गरी सुविधा सम्पन्न अस्पतालमा स्तरोन्नति गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। रगत अभावमा कसैले पनि ज्यान गुमाउन नपरोस् भन्दै काठमाडौँ गोकर्णेश्वरको महिला समूहले रगत सङ्कलन अभियान थालेको छ। स्थानीय लायन्स क्लब र युवा समूहसँग मिलेर महिला समूहले रक्तदान कार्यक्रम सञ्चालन गरिएको हो। लकडाउनको समयमा देशभर रगत अभाव भइरहेका बेला महिला समूहले अगुवाई गर्दै रक्तदान कार्यक्रम सञ्चालन गर्न थालेका हुन्। एक रिपोर्ट। रक्तदान जीवनदान भन्ने मूल नारा सहित काठमाडौँ गोकर्णेश्वरका महिला समूहले रक्तदान अभियान चलाएका छन्। कोरोना भाइरसको महामारी नियन्त्रण र रोकथामका लागि गरिएको लकडाउन, मनसुन सक्रिय भएसँगै बढेको बाढी पहिरोको प्रकोपका बेला रगतको अभाव हुने भएकाले रगत अभाव हुन नदिन यो अभियान चलाइएको माकलबारी टोल सुधार समितिले जनाएको छ। नेपालमा चाहिँ यो ब्लडको अत्यन्तै समस्या परेको हुनाले ब्लड डोनेसन कार्यक्रम हिजो पनि राखियो। हिजो पनि लगभग लायन्स क्लब अफ इन्टरनेसनलले चाहिँ 800 पिनभन्दा बढी चाहिँ ब्लड जम्मा गरेको छ र आज पनि त्यही प्रक्रियालाई पुरा गर्नका लागि हामीले ब्लड डोनेसन कार्यक्रम राखेको। ठूला अस्पतालहरूमा रगत अभाव बढेको र बिरामीले रगत नपाएको गुनासो सुनेपछि स्थानीय सामाजिक सङ्घ संस्था र महिला समूहको सक्रियतामा रक्तदान अभियान चलाइएको हो। अहिले कोरोनाको कारणले गर्दाखेरि मान्छेलाई ब्लडको कमी भइरहेको छ, कहीँ पनि ब्लड पाउँदैन। त्यसले गर्दाखेरि आफ्नो एरियाबाट, आफ्नो टोलबाट सबै समूह, सबै समितिहरू मिलेर, सबै महिला दिदी पनि दाजुभाइहरू मिलेर यो कार्यक्रम गर्दाखेरि यहाँबाट आएको ब्लडले चाहिँ सबैलाई सहयोग हुन्छ भनेर नै हामीले यो कार्यक्रम राखेर हामीले यो ब्लड डोनेसन गरेका छौँ। यो अहिले अब हामीले यो कार्यक्रम गरिसक्दा अरूलाई पनि उदाहरण हुन्छ। अरूले पनि आफ्नो आफ्नो टोलबाट, आफ्नो आफ्नो गाउँबाट यसरी गर्नुपर्ने रहेछ, सबैलाई सहयोग गर्नुपर्ने रहेछ भन्ने सबैलाई उदाहरण पनि हुन्छ। एउटा यो नमुना पनि हाम्रो होस् भनेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। 2 दिनदेखि जारी रक्तदान कार्यक्रममा बिहीबार 66 जनाले रक्तदान गरेका थिए। रक्तदानका लागि स्थानीयमा सचेतता जगाउँदै यो अभियानलाई निरन्तरता दिँदै लैजाने महिला समूहको योजना छ। सगरमाथा टेलिभिजनका लागि प्रसन्न ढुङ्गाना, गोकर्णेश्वर, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,19,000 नाग्यो। 1,08,36,000 भन्दा बढी संक्रमित।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लन्डन क्लब चेल्सी पराजित। चेल्सीले वेस्ट ह्यामसँग 3-2 को गोल अन्तरको हार बेहोर्यो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। धादिङमा व्यावसायिक कालिज पालन सुरु भएको छ। नीलकण्ठ नगरपालिकाको वडा नम्बर 7 निवा स्वारा हिचीमा व्यावसायिक कालिज पालन सुरु गरिएको हो। व्यावसायिक कालिज पालन सुरु भएपछि धेरै मानिसमा व्यावसायिक जिज्ञासा पनि बढाएको छ। धादिङबाट गोमा थापाको रिपोर्ट। स्थानीय 2 जना युवाले कृषि तथा पशुपक्षी फर्म दर्ता गरेर व्यावसायिक कालिज पालनको थालनी गरेका छन्। 1 वर्ष अघि 250 कालिजबाट व्यवसाय सुरु गरेका उनीहरूले 1 वर्षमै कालिजको सङ्ख्या बढाएर 2200 पुर्याएका छन्। शुभारम्भ कृषि तथा पशुपक्षी फर्म दर्ता गरेर व्यवसाय थालेका उनीहरूले कालिज पालनका लागि 80 लाख रुपियाँ लगानी गरिसकेका छन्। नेपाली सेनाको पेन्सन पकाएर आएका सुदर्शन कोइराला र काठमाडौँको पद्मकन्या क्याम्पसमा प्राध्यापन गरिरहेका वामदेव अधिकारीले कालिज पालन गरेर जिल्लामै नयाँ व्यवसायतर्फ युवाहरूको ध्यान आकर्षण गरेका छन्। नेपालमा चाहिँ यो नौलो व्यवसाय कालिज पालन व्यवसाय चाहिँ भर्खर सुरु हुँदै थियो। के हुन्छ यो चाहिँ कति सकिन्छ के गरिन्छ भनेर मैले चाहिँ अध्ययन गरेँ। त्यहाँ गएर अध्ययन गरेँ, यो विषयमा सिकेँ। 2-3-4 महिना जति सिकेँ र अनि त्यसपछि मैले सुरु गरेँ हो। हामी चाहिँ यो 2 जना भएर सुरु गरेका छौँ। यो धादिङमा चाहिँ हामी पहिलो पटक नै हो। नेपालभरि चाहिँ अब सुरुमा त एभरेस्ट वाइल्ड लाइफ एग्रोले सुरु गर्यो काठमाडौँको चाल्ना हिलमा। त्यसपछि पोखरामा अर्को एउटा फर्म पनि हेर्न गयौँ हामी। त्योभन्दा पछाडि चाहिँ मलाई लाग्छ हुन त अहिले धेरै हुनुहुन्छ। त्योभन्दा पछाडि चाहिँ अब सुरु गर्ने चाहिँ हामी हो जस्तो लाग्छ। 10 रोपनी क्षेत्रफलको जग्गालाई दायाँ बायाँ मात्र नभएर आकाशमा समेत तारजालीले ढाकेर जङ्गलमै कालिज पालन गरिएको छ। पालिएको कालिज भागेर नजिकको वनमा जाने र जङ्गली कालिजसँग मिसिएर हराउने हुँदा चारैतिर तारजालीले घेरिएको हो। कालिज कुखुरा प्रजातिको जङ्गली पंक्षी हो। समुद्री सतहबाट 245 देखि 3050 मिटरसम्मको उचाइको भूभागमा पाइने कालिज प्राय पहाडी क्षेत्रको जङ्गलमा बस्ने गर्छ। कालिज पालेको करिब 6 महिनापछि मासुका लागि बिक्री वितरण गर्न सकिन्छ। अहिले कालिजको बजार मूल्य प्रति कालिज 3500 रहेको छ। कालिज सुत्केरी मैला र युरिक एसिड भएका बिरामीले खानाका लागि राम्रो मानिन्छ। स्वादिलो र प्रोटिनयुक्त हुने हुनाले कतिपय पारखीहरू कालिजको मासु खान टाढा टाढाका रिसोर्ट र होटल धाउने गर्छन्। कालिज पालन व्यवसायले कृषि पर्यटनलाई पनि प्रवर्धन गर्नुका साथै रोजगारी सिर्जना गर्ने गरेको छ। अहिले हामीले जुन कालिज पालिरहेछौँ यसको चाहिँ व्यावसायिक रूपमा त्यहाँ पालन भइरहेछ। त्यहाँ चाहिँ यसको चाहिँ बजार राम्रो देखिया छ र नेपालको सन्दर्भमा चाहिँ यो भर्खर नेपालमा 2 वर्ष भयो यसको व्यावसायिक रूपमा पालन सुरु भएको। सरकारले अनुमति दिएको पनि 2 वर्ष भयो। त्यस हिसाबले बजारको सम्भावना देखिन्छ, तर बजारीकरणमा चाहिँ ठुलो चुनौतीको रूपमा चाहिँ मैले देखेको छु। पोखरा र काठमाडौँपछि धादिङमा यसरी व्यावसायिक कालिज पालन सुरु गरिएको हो। सरकारले कालिज पालनलाई व्यावसायिक मात्र नभएर कृषि पर्यटनको रूपमा लिए पनि कालिज पालन व्यवसायलाई गर्नुपर्ने प्रोत्साहन भने हुन सकेको छैन। रोजगारीका लागि विदेश मात्रै देख्ने युवाहरूका लागि निबुवा स्वाराका 2 युवाले सुरु गरेको व्यावसायिक कालिज पालनले इच्छाशक्ति भए स्वदेशमै केही गर्न सकिन्छ भन्ने आशा जगाएको छ। वन जङ्गलमा कालिज हुने भए पनि यसलाई मारेर खान भने कानुनले प्रतिबन्ध लगाएको छ। कानुनले कालिज मारेको पाइएमा वन्यजन्तु चोरी सिकारी ऐनअनुसार कारबाहीको व्यवस्था गरिएको छ। वन ऐनले अहिले कालिज पालनका लागि छुट दिए पनि जिउँदो कालिज बिक्री वितरण गर्न भने अझै रोक लगाएको छ। व्यावसायिक पालनको छुट दिइसकेपछि सरकारले कानुनमा रहेको जीवित कालिजको बसार पसारको प्रतिबन्धमा समेत पुनर्विचार गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोनाका कारण थप 1 जनाको मृत्यु हुनेको कुल संख्या 31 पुग्यो। आज 473 जना संक्रमित थपिए। कुल संक्रमितको संख्या 14519। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीबाट आजदेखि संघीय संसदको दुवै अधिवेशन अन्त्य। 6औं वर्ष अधिवेशनबाट 10 वटा विधेयक पारित। लकडाउनको अवज्ञा गर्ने ट्याक्सी उपर कारबाही तीव्र। दिनभर सडकमै होल्ड गरी कारबाही गरिएको ट्राफिक प्रहरीको भनाई। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,19,000 नाघ्यो। 1,08,36,000 भन्दा बढी संक्रमित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लन्डन क्लब चेल्सी पराजित। चेल्सीले वेस्ट ह्यामसँग 3-2 गोल अन्तरको हार बेहोर्यो।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।